कोही स्वतन्त्र ठिक छ भनिरहेछन्, कोही दल पनि ठिकै छ भनिरहेछन्, फेरि कोहीले चाहिँ यो स्वतन्त्र भन्ने नाम किन राखेको दलमा भनेर फेरि उजुरी लिएर पनि निर्वाचन कार्यालय चाहिँ गइरहेछन्, आयोगमा गएका छन्। यसलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ? स्वतन्त्र राख्नु हुन्थ्यो कि हुँदैन थियो निर्वाचन आयोगमा पुगेको कारणले त्यो कानुनी हिसाबले त्यो मलाई थाहा छैन, त्यो गर्नेले निकायले गर्ने कुरा हो, गर्ला, त्यो ठुलो कुरो भएन। रवि जस्तो मान्छे राजनीतिमा प्रवेश गर्नु राम्रो कुरा हो। सिधा कान पक्रियो कि घुमाएर कान पक्रियो भन्ने पक्षमा म छैन। मैले रवि लामिछानेको उपस्थितिलाई, राजनीतिक उपस्थितिलाई बडा राम्रो र सकारात्मक रूपमा लिएको छु। उहाँ कहाँबाट उठ्नुहुन्छ, मेरो ताकतले भएसम्म मैले उहाँलाई सहयोग गर्ने कुरा हो। मैले सकेको म सहयोग गर्छु। यो देश नै गगन थापाहरू जस्ताले हाँक्नुपर्छ भनेर म पनि भन्थेँ नि, तर मान्छेले के बोल्छ होइन के गर्छ भन्ने ठुलो कुरो रहेछ नि त। 50 करोड अमेरिकाले दिन्छ, 50 अर्ब, त्यो ल्याउँ खाउँ, त्यस पछाडि हामी चाइना जाउँ र भनौँ अमेरिकाले हामीलाई 50 करोड दियो, तँ 60 करोड दे, 60 अर्ब दे, त्यो पनि ल्याउँ खाउँ। त्यसैले गगन थापालाई यो मुलुक समाप्त हुनुभन्दा अगाडि नै रोक्न जरुरी छ। आज जुन चल्छ नि संसदमा माननीय सम्माननीय माननीय, त्यो हुनु होइन। म त्यो बुझाउन जान चाहँदैछु कि जनताको प्रतिनिधि सांसद भनेको यथार्थमा वास्तविकतामा तपाईँ भन्नुहुन्छ भने त्यो जनसेवक गगन थापा माननीय होइन, माननीय होइन। गाड पछाडि राखेर हिँड्नुपर्ने जनताको सेवक हो भने कसले मार्छ उसलाई? किन मार्छ? किन चाहियो उसलाई पछाडि गाड? मलाई बताउनुहोस् त। हेर्नुहोस्, यो भनेको त यदि योभन्दा बाहिर रहेछ भने यो एमसिसी भन्ने चिज मलाई 4 पाटा मुडेर नाकढुङ्गा कटाइदिनुहोस्। उहाँले ग्यारेन्टी दिनुभएको थियो सेना आएछ भने 4 पाटा आए कि आएनन्? सेना आए कि आएनन्? त्यो सिग्नेचर भएको छैन अरे त। कुन सिग्नेचर? के को सिग्नेचर चाहिन्छ? यिनीहरूले पहिले गरिसके। तपाईँ मलाई एउटा कुरा भन्नुहोस्, त्यसो भए गगन थापाले 4 पाटा मुण्डन गर्नै पर्ने बेला हो त यो? 100% उहाँले बोलेको कुरा सत्य हो भने उहाँ आफै 4 पाटा मुडेर निक्लिएर गए हुन्छ। म एउटा सच्चा प्रतिनिधि, जनताको सेवक कस्तो हुन्छ भन्ने कुरा म वास्तवमा यी सबैलाई देखाउन चाहन्छु, ताकि मलाई देखेर यिनीहरूको घैँटामा पनि घाम लागोस्। एउटा हेभी वेट मानिन्छ गगन थापालाई, तपाईँले ठुलो आँट गर्नुभयो त। नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईँलाई हार्दिक स्वागत छ। आज हामी स्टुडियोभन्दा बाहिर छौँ र यति बेला हाम्रो मुलुकमा अहिले हुँदै खाँदै र अहिले शासन सत्तामा बसिरहेका र विशेष गरी संसदमा प्रतिनिधित्व गर्ने दलका प्रतिनिधिहरूले राम्रोसँग यो मुलुकमा काम गरेनन्, देशलाई ठिक ट्र्याकमा ठिक बाटोमा लान सकेनन्। अब यी दलहरूका विकल्प चाहिन्छ भनेर फलस्वरूप गएको स्थानीय निर्वाचनमा स्वतन्त्र उम्मेदवारहरूलाई पनि विजय गराए आम मतदाताले, आम सर्वसाधारणले। अब प्रश्न आउँछ कि अबको आउँदो सङ्घीय र प्रदेशको निर्वाचनमा पनि यही खालको अपेक्षा मतदाताले या सर्वसाधारणले राखेका छन् त? अब के राजनीतिक दलहरूले जसरी एउटा झन्डा गाड्दै आएका थिए कि घुमिफिरी रुम्जाटार भने जस्तै तिनै पुराना अनुहारलाई रिनो गर्ने काम मात्र हुन्छ, निर्वाचन भनेको यस्तो भयो भन्नेसम्मको आरोप लाग्दै गर्दा कि अब त्यो रिनो बन्द हुन्छ त? अब के नयाँ नयाँ स्वतन्त्र उम्मेदवारहरू अब आउँछन् त? अहिले भर्खरै मात्र रवि लामिछानेले पनि राष्ट्रिय स्वतन्त्र पार्टी दर्ताको लागि निर्वाचन आयोगमा निवेदन दर्ता गराउनु भएको छ कि अब यस्ता पार्टीहरूलाई आम जनताले मत दिन्छन् त? अब स्वतन्त्र भएर कस्ता कस्ता आउँछन्? रवि लामिछानेलाई के कस्तो साथ रहन्छ? कतिले भन्दैछन् रवि लामिछानेले पार्टी दर्ता नगर्दा पनि हुन्थ्यो, स्वतन्त्रै भएर आएको भए ठिक हुन्थ्यो, र कसैले भन्दैछन् संविधानले दिएको अधिकार हो, कानुनले दिएको राइट्स हो, त्यसलाई किन प्रयोग नगर्ने? दलीय रूपमा अगाडि बढिसकेपछि समानुपातिकमा पनि केही सङ्ख्याहरू आउँछन् र एउटा स्वतन्त्र र रवि लामिछानेको टिम बनेर एउटा ठुलो टिम बन्न सफल भयो भने बल्ल त्यहाँ कानुनी परिवर्तनका सम्भावनाहरू पनि रहन्छन्, शासन सत्ताका पनि सम्भावनाहरू रहन्छन् भन्ने खालका कुराहरू पनि कतिपयले गर्दै हुन्छ। त यसै बिचमा अहिले आउँदो सङ्घीय निर्वाचनमा एकपछि अर्को गर्दै आफ्नो उम्मेदवारीका घोषणाहरू पनि भइ नै रहेका छन्। रन्जु दर्शनाका नामहरू आए, रविन्द्र मिश्रका नामहरू आइरहेका छन्, उहाँ त पुरानै पनि हो, पहिलाको निर्वाचनमा पनि हुनुहुन्थ्यो। रमेश खरेलको नामहरू आइरहेको छ, सुमन सामीको नाम आइरहेको छ, यस्तै नामहरू आइरहेका छन्। र यसै बिचमा हामीलाई जानकारी प्राप्त भएअनुसार
काठमाडौँको क्षेत्र नम्बर 4 जसबाट गएको निर्वाचनलाई हामीले स्मरण गर्ने हो भने नेपाली कांग्रेसका वर्तमान महामन्त्री अहिलेका सांसद पूर्व मन्त्री गगन कुमार थापाले बाजी मारेका थिए। तर हामीलाई जानकारी आइरहेको छ यो 4 नम्बर क्षेत्रमा र यति बेला हामी 4 नम्बर क्षेत्रमै छौँ अहिले कुराकानीको क्रममा पनि यो क्षेत्रमा काठमाडौँको 4 नम्बर क्षेत्रमा तपाईहरुकै चिर परिचित जसका आवाज शब्दवाणीहरू सुनेर तपाईहरुले एकदमै रिल्याक्स हुन्छ हामीलाई आनन्द आउँछ पनि भनेर कतिपय कमेन्टहरू गर्नुहुन्थ्यो र असाध्यै राम्रोसँग क्रिटिक्स गर्ने र नेपालको राष्ट्रिय राजनीति जियोपोलिटिक्सलाई भित्रैबाट बुझ्नुभएका र कुनै बेला कुनै दलमा पनि हुनुहुन्थ्यो त्यो बेला त्यो दल कमजोर थिएन बलियो थियो र पनि उहाँले त्यो दल चटक्कै छोडेर आउनुभएका उहाँले एउटा स्वतन्त्र उम्मेदवारको रूपमा आउँदो सङ्घीय निर्वाचनमा प्रतिनिधि सभा सदस्यको लागि स्वतन्त्र उम्मेदवारी दिँदै हुनुहुन्छ भन्ने हामीलाई जानकारी आएपछि वास्तविकता के रहेछ अहिलेको पछिल्लो सिनारियोलाई उहाँले कसरी हेरिरहनु भएको छ भन्ने विषयमा विशेष कुराकानी गर्नको लागि हेडलाइन विशेषमा यति बेला हामी काठमाडौँको क्षेत्र नम्बर 4 मै हामी छौँ र हामी स्टुडियोभन्दा बाहिर छौँ उहाँसँग हामी कुराकानी गर्दैछौँ। यहाँले अनुमान लगाउनु भएन। अब म उहाँको परिचय खुलाउँदैछु। उहाँ हुनुहुन्छ अर्जुन प्रसाई र उहाँलाई म स्वागत गर्न चाहन्छु। प्रसाईजीलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। तपाईँ र मेरो अलिकति लामै समय अगाडि कुरा भएको थियो। धेरै परिवर्तन भयो नि बिचमा भेटघाट त भएको थिएन हाम्रो कोरोना आयो के आयो राजनीतिक पनि धेरै परिवर्तन भयो। स्वतन्त्र उम्मेदवारहरूले स्थानीय निर्वाचनमा बाजी पनि मारे। बालेन शाह अहिले काठमाडौँ महानगरपालिकाको मेयर पनि हुनुहुन्छ उहाँ फलस्वरूप के छ अब स्वतन्त्र उम्मेदवारको लहर चलेको हो। तपाईले धेरै परिवर्तन आए भन्नुभयो। ती परिवर्तनहरू सकारात्मक चाहिँ आएन। परिवर्तनहरू त आए तर मुलुकको हित गर्ने खालका परिवर्तनहरू देखा परेन। मैले पहिल्यै भनेको थिएँ कि नेपालको यो कथित जनयुद्धदेखि लिएर ६२-६३ को आन्दोलनको पछाडि पनि यो नेपाललाई चाहिँ अधीनस्थ आफ्नो कब्जामा राखेर आफ्ना स्वार्थहरू सिद्ध गर्नका लागि र विशेष गरी दुईटा हाम्रा ठुला छिमेकी त्यसमा पनि चीन असाध्यै अग्रगतिमा छिटो रफ्तारमा संसारलाई नै टक्कर दिन सक्ने आर्थिक र सामरिक शक्तिको रूपमा उदीयमान जुन हुँदै थियो त्यसका लागि एउटा पृष्ठभूमि एउटा त्यसलाई निस्तेज गर्नका लागि एउटा प्लेटफर्मको आवश्यकता इन्टरनेसनल्ली थियो। त्यो चाहिँ हाम्रो गरिबी हाम्रो अचेतनता हाम्रा राम्रा मान्छेहरू विदेश पलायन भएको अवस्था हाम्रा नेताहरूमा का दिमागमा सृजनात्मक भन्दा पनि नकारात्मकता र चाकडीको बाहुल्यता त्यस्तो देखिएको अवस्थामा यो सजिलो छ भन्ने हिसाबले चाहिँ त्यति बेलाका ती सब चिजहरू भएका थिए भनेर मैले 3-4 वर्ष अगाडि यो 60 सालदेखि नै मैले लगभग बोल्दै आएको हो। तर तपाईहरुको यो टिभीहरुमा भाइरल हुने क्रम चाहिँ यो 3-4 वर्ष अगाडिदेखि मैले बोलेको थिएँ। त्यसैका श्रृङ्खलाहरू चाहिँ थपिँदै गएका मात्रै हुन्। तर नयाँ त्यस्तो एकदम मलाई चाहिँ आश्चर्य लाग्ने खालका परिवर्तनहरू त मैले देखेको छैन। अब रह्यो तपाईले स्वतन्त्र चाहिँ उम्मेदवारीको कुरा गर्नुभयो। दलीय व्यवस्थामा दल सर्वमान्य त हुन्छ तर त्यो दलले निर्दिष्ट गर्नुपर्ने कुराहरू उसका सिद्धान्त उसका आचरण उसका क्रियाकलाप उसको लक्षित समूह हैन ती चीजहरुमा चाहिँ भ्रष्टीकरण भइसकेपछि ती चीजहरुबाट चाहिँ विचलन दलहरु भइसकेपछि स्वाभाविक रूपमा मान्छेले त्यो दलप्रतिको आकर्षण चाहिँ समाप्त भएर जाँदो रहेछ। जस्तो तपाईले अघि भन्नुभयो आफ्नो मलाई मेरो परिचय दिने क्रममा म कुनै एउटा दलमा आबद्ध थिएँ। त्यसका सिद्धान्तहरू थिए त्यसका आदर्शहरू थिए त्यसका निश्चित गन्तव्यहरू थिए त्यसले गर्नुपर्ने प्राथमिकदेखि लिएर माथिल्लो अन्तिम चरणसम्म पुग्नु पर्दाखेरिका चाहिँ हरेक स्टेप वाइज उसका चाहिँ चरणहरू थिए। ती त सबै हराएर गए। ती पुराना कार्यकर्ताहरू समाप्त भएर गए। नयाँ नयाँ धनाढ्यहरू नयाँ नयाँ चाहिँ पैसा कमाउने जुक्ति भएका मान्छेहरू दलालहरू भेड मैले भनिन यो देश समग्रमा भन्नुपर्दा यो देश बाघहरूले निर्माण गरेको देश थियो। बाघले बनाए। हाम्रा पुर्खाहरू वीर थिए बहादुर थिए बाघ थिए। तर त्यो बाघको छालामाथि यी स्यालहरूको रजाई देख्दाखेरि
मान्छेको, एउटा देशभक्त मान्छेको, एउटा चेतनशील मान्छेको, एउटा विकासप्रेमी मान्छेको, हाम्रो राष्ट्र समृद्ध होस्, आत्मसम्मानपूर्वक बाँच्न चाहिँ यो राष्ट्रले पाओस्, म यो राष्ट्रको नागरिक हुनुमा मैले गर्व गर्न पाऊँ भन्ने जुन सोच राख्ने नागरिकहरू हुन्छन् नि, तिनीहरूको मनभित्र एउटा उकुस मुकुसको स्थिति त सिर्जना भएको हो। त्यसैले यो विस्फोटको रूपमा चाहिँ अहिले बाहिर आइरहेको छ। यसलाई त्यत्रो ठुलो आश्चर्य किन मान्नु पर्यो भन्नुहोस् त? भनेपछि आगामी निर्वाचनमा काठमाडौँ क्षेत्र नम्बर 4बाट तपाईँले उम्मेदवारी दिनुहुन्छ? दिन्छु, स्वतन्त्र रूपमा दिन्छु। कि कुनै दलको म सदस्य? कुनै दलमा छैन, म कुनै दलमा पनि छैन। म अहिलेसम्म एक्लै थिएँ। म अर्जुन परसाई भएर बोल्थेँ। मेरा कुरा कतिलाई मन पर्थ्यो, कतिलाई मन पर्दैन थियो। कतिले धम्की दिनुभयो, कतिले चाहिँ प्रशंसा गरेर फोन पनि गर्नुभयो। धम्की पनि आयो? त्यस्ता धम्की त कति आए कति आए। तपाईँका ती दुइटै चिजसँग मैले त्यति वास्ता सरोकार राखेन। मसँग जे थियो त्यो कुरा मैले सम्प्रेषण गर्दै गएँ। नागरिकहरूमा चाहिँ एउटा चेतनाको स्तर बढोस्, यी अहिलेका देखिएका विकृति र विसङ्गतिहरूका बारेमा सोच्न, ज्ञान लिन र यी माथि प्रहार गर्न एक खालको चाहिँ सशक्त शक्तिको निर्माण होस् म चाहन्थेँ। स्वभावैले अहिले उठिरहेको छ त्यो चिज। नागरिकहरूमा चेतना जागृत भएको छ। घटनाक्रमहरूले यो मुलुक अझ तपाईँको अधीनस्थ, यो विदेशीहरूको चाहिँ अधीनस्थ हुने क्रम तीव्र भएर गएको छ। हाम्रो देशको सार्वभौमिकता मात्रै होइन, अखण्डता समेत समाप्त हुने हो कि भन्ने चिन्ता व्याप्त भएको बेलामा मैले चाहिँ भोलिका दिनमा जनप्रतिनिधिको रूपमा अझ सशक्त हुनका लागि म चुनाव नलडेको लड्छु। भनेपछि अहिलेका गतिविधि टुलु तपाईँ हेर्दिनँ, तपाईँ अगाडि बढ्नुहुन्छ? बढिसकेँ। तर यो क्षेत्रमा आज हामी कुराकानी गर्दाखेरि क्षेत्र नम्बर 4मै छौँ। यो क्षेत्रमा तपाईँलाई राम्रोसँग थाहा छ, गएको निर्वाचनमा गगन कुमार थापाले विजय प्राप्त गर्नुभएको थियो, जो नेपाली कङ्ग्रेसका एउटा आशा लाग्दा पार्टीले आशा गरेको कङ्ग्रेसले युवा महामन्त्री, होनहार नेता, पूर्व मन्त्री, अहिलेका सांसद, एउटा हेभी वेट मानिन्छ गगन थापालाई। अनि तपाईँले ठुलो आँट गर्नुभयो त। मलाई पनि त हिजोको दिनमा निकै ठुलो हेभी वेट भन्ने लाग्थ्यो। गगन थापाका आवाजहरू, गगन थापाका बोलीहरू, गगन थापाका चाहिँ सशक्त विचारहरू, चाहे त्यो सडकमा मुख बिगारेर ढुङ्गा हान्दै गरेको तस्बिर किन नहोस्, आफ्ना अभिव्यक्तिहरू, विचारहरू सार्वजनिक गर्दाखेरिको चाहिँ उहाँको चाहिँ त्यो त्यस किसिमको चाहिँ त्यो हुँदाखेरि म पनि त एकदम प्रभावित थिएँ नि। यो देश नै गगन थापाहरू जस्ताले हाँक्नुपर्छ भनेर म पनि भन्थेँ नि। तर मान्छेले के बोल्छ होइन के गर्छ भन्ने ठुलो कुरो रहेछ नि त। गगन थापाले अहिले के गर्नुभयो? उहाँले यो क्षेत्रबाट यति एउटा समृद्ध नेपालको राजधानीभित्र पनि एउटा सशक्त मानिने 4 नम्बर क्षेत्रमा जनताले विश्वास गरेर पठाएको मान्छेका भोलि विगतका काम कारबाहीहरूका बारेमा गगन थापाले राखेका विचार तपाईँले सुन्नु भएन? यो देश आत्मनिर्भर हुनुपर्छ, हाम्रा स्रोत र हाम्रा खानीहरू यो भूगर्भभित्र के कति छन् प्रकृतिले हामीलाई प्रदान गरेका, ती चिजहरू खोजिनुपर्छ, ती चिजहरूको सदुपयोग गर्नुपर्छ। हरेक नागरिकले आफ्नो देशलाई सम्झेर मेहनत गर्नुपर्छ। विदेशमा जाने यी जुन आमाबाउ छोडेर विदेशमा गएका हाम्रा चाहिँ युवा साथीहरूको जुन लास हरेक दिन पशुपतिमा चाहिँ बाक्सामा बन्द भएर आउँछ, त्यो चिज हेर्न मलाई गाह्रो हुन्छ। त्यसैले यहीँभित्र चाहिँ रोजगारी सिर्जना गर्नुपर्छ। त्यतातिर त गगन थापाको रहन्छ। अमेरिकाले 50 करोड रुपियाँ, 50 अर्ब रुपियाँ नेपालीलाई दियो। किन दियो भन्नेतिर पनि उहाँ जानु भएन। के का लागि दियो? नेपाललाई माया गरेर दियो कि त्यहाँभित्र कुनै स्वार्थ छ कि त्यहाँभित्र उसको राष्ट्रिय स्वार्थ सहितको खतरनाक योजना छ कि त्यो त उहाँले हेर्नु भएन। के भन्नुभयो? संसद जस्तो ठाउँमा जनताको प्रतिनिधिहरूले गएर देश र जनताप्रति उत्तरदायी हुँदै बोल्नुपर्ने ठाउँमा उहाँले जोडतोड माइकै नचाहिने गरी कसरी बोल्नुभयो देख्नु भएन? 50 करोड अमेरिकाले दिन्छ, 50 अर्ब त्यो ल्याउँ खाउँ, त्यस पछाडि हामी चाइना जाउँ र भनौँ अमेरिकाले हामीलाई 50 करोड दियो, तँ 60 करोड दे, 60 अर्ब दे, त्यो पनि ल्याउँ खाउँ। त्यस पछाडि हामी भारतमा जाउँ, त्यस पछाडि भनौँ चीनले र अमेरिकाले यति दियो, तँ 70 दे। त्यही हो सोच, त्यही हो दृष्टिकोण। परनिर्भरतामा बाँच्ने सोच भएको मान्छेले हाम्रो नेतृत्व गरेर, हाम्रो प्रतिनिधित्व गरेर भोलिका दिनमा संसदमा गएर साँच्चै उहाँले अझ ठाउँ पाउने हो भने के गर्नुहुन्छ होला? त्यसैले गगन थापालाई यो मुलुक समाप्त हुनुभन्दा अगाडि नै रोक्न जरुरी छ। रोक्नुपर्छ। गगन थापा जस्ता
विदेशी रिजाएर नेपालीहरूका आँखामा छारो हाल्ने हरेक मान्छेलाई रोक्न जरुरी छ। त्यसैले स्वतन्त्र अभियान हो यो, रोक्नुपर्छ। गगन थापा यदि साँच्चै यो देशप्रति निष्ठा राख्ने मान्छे हुन् भने उनले दुईटा पार्टीको त्यत्रो महत्त्वपूर्ण जिम्मेवारीमा बसेको मान्छेलाई सांसद किन चाहियो? उहाँले काङ्ग्रेसभित्र सकिँदै गरेको इतिहास, एउटा गम्भीर, एउटा रमाइलो, राम्रो, सुन्दर इतिहास बोकेको काङ्ग्रेस, राणा शासन समाप्त गर्दै यो मुलुकलाई उर्वर बनाउँछु, यो मुलुकमा चाहिँ सबै मान्छे चाहिँ राम्रा हुनुपर्छ, यो देश उर्वर हुनुपर्छ, यो देश स्वतन्त्र सार्वभौम हुनुपर्छ भन्ने बिपीको चेलोको रूपमा उहाँले किन सांसद र मन्त्री ताक्नु पर्यो? मन्त्री त उहाँ हुनुभयो त, के गर्नुभयो? बिपी कोइराला स्वास्थ्य मन्त्री हुनुभएको थियो, हुनुभयो। अहिले हेर्नुहोस्, त्यसैले उहाँलाई किन चाहियो सांसद पद? उहाँ त पार्टीको त्यत्रो गहन र महत्त्वपूर्ण जिम्मेवारी बोकेको मान्छे। देश दौडामा जानुहोस्, शेरबहादुर देउवालाई बिदा गर्नुहोस्, आफ्नो पार्टीको प्रधानमन्त्री छिमेकी जो आज पनि हामी भन्छौँ, हामीलाई जहिले पनि भाइको रूपमा हेला गर्ने, हामीलाई एउटा चाहिँ दास जस्तो, चाहिँ नोकर जस्तो, हली जस्तो, गोठालो जस्तो गर्ने, हामीलाई बेला बेलामा नाकाबन्दी गरेर चाहिँ हाम्रा चाहिँ दैनिक जीवनमा चाहिँ त्यति ठुलो अपराध गर्ने भारतको राष्ट्रपतिका अगाडि उहाँको प्रधानमन्त्री रियाल चुहाएर बस्छ, निधाएर बस्छ, हाई गरेर बस्छ। त्यो देखिकन उहाँले त्यो पार्टीभित्र उहाँको चाहिँ कुनै मान्छे उहाँलाई चाहिँ के अरे भन्छ पालो दिने कोही मान्छे छैन, उहाँले पार्टी सभापति हुनु पर्यो। उहाँसँग त्यस्तो विलक्षणता छ भने काङ्ग्रेस सफाई गर्ने अभियान पहिला चलाउनु पर्यो। उहाँ फेरि सांसदमा किन आउने? कि तपाईँले आफ्नो बाटो सजिलो बनाउन गगन थापालाई दौडामा जाऊ? म किन सजिलो बनाउनु पर्ने? म आफ्नो विचार राख्दैछु। गगन थापाले आफ्नो विचार राखेर यहाँबाट चुनाव जितेर यहाँका चाहिँ शिक्षित, सभ्य, बुझेका, जानेका, चेतनशील नागरिकहरूको बस्ती भएको ठाउँमा मेरा भन्दा राम्रा कुरा चाहिँ गगन थापाको हुन् भनेर भोट दिएर जितेर जानुहुन्छ भने मैले त्यसमा किन विरोध गर्नु पर्यो? मलाई विरोध गर्नु नै छैन। तर यथार्थमा उहाँका लाखौँ कार्यकर्ताहरूले के चाहन्छन् आजका दिनमा भने गगन थापा सांसद हुने होइन, गगन थापाले पार्टी हेर्ने हो, गगन थापाले पार्टीभित्र शुद्धिकरण गर्ने हो। तपाईँ अहिले भन्दै हुनुहुन्छ रामचन्द्र पौडेलको मैले हेर्दैछु अबको प्रधानमन्त्री म, के यो पालो सिस्टम हो यो देशमा? आज देश कहाँबाट कहाँ पुग्यो? तपाईँ 46 सालभन्दा अगाडिको नेपाल हेर्नुहोस्, नेपालको स्वाभिमानी इतिहास हेर्नुहोस्, आत्मसम्मानपूर्वक बाँचेका नेपालीहरूको कथा हेर्नुहोस्, अनि त्यस पछाडि बिस्तारै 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 स्खलन हुँदै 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 आज विश्वको मानचित्रमा नेपालीहरूको दुर्दशा, नेपालीहरूको चित्र कस्तो बनेको छ? के हामी मान्छेलाई, यो नेपालमा जन्मिएका युवालाई विदेशमा गोठालो बनाएर पठाएर उनीहरूले श्रम गरेर पठाएको पैसाले बाँच्ने देश हो? के छैन यहाँ? यो देशको धरतीभित्र के छैन? यो प्रकृतिले आफैमा यति सुन्दर बनाइदिएको देश। तपाईँ अहिले काठमाडौँमा हुनुहुन्छ, तपाईँ र म अहिले सामान्य गर्मी अनुभव गर्दैछौँ। यहाँबाट 15 मिनटको डिस्टेन्समा हेलिकप्टर चढेर हामी, अथवा हेलिकप्टर पनि पर्दैन, यही माथि डाँडामा तपाईँ जानुभयो भने अहिले ज्याकेट लगाउनुपर्छ। तपाईँ यहीँबाट 2 घन्टाको बाटो तल तराई झर्नुभयो भने खल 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 पसिना निकाल्ने चाहिँ उग्र त्यस्तो। यो प्रकृतिले दिएको यति विविधतायुक्त सुन्दर देशमा, यो मैले अघि पनि तपाईँलाई भने, यो बाघले निर्माण गरेको देशमा यी स्यालहरूको रसाइलाई कहिलेसम्म हेरेर बस्ने साथी? कहिलेसम्म हेर्ने? यिनको विकल्प छैन, यीभन्दा झन्नै यो देशमा छैन। यिनीहरूले जे भन्छन् हामीले त्यही पत्याइदिनुपर्छ, यिनीहरूले जे भन्छन् हामीले त्यही सुनिदिनुपर्छ भनेर कहिलेसम्म चुप लागेर बस्ने? प्रसादजी, अब मैले अर्को पनि प्रसङ्ग जोडेँ। जस्तो अहिले युवाहरूलाई चाहिँ यो मुलुकमा अब ह्यान्डओभर गर्नुपर्छ भन्दै जाँदा गगन थापा तपाईँको एज डिफ्रेन्स त तपाईँ नै जेठो हुनुहुन्छ, यसलाई के भन्नुहुन्छ? निकै ठुलो जेठो छु नि। मैले त अहिले संसदमा जाने भनेको कार्यकारीको भूमिकामा प्रधानमन्त्री हुन, म मन्त्री हुन, त्यो सुख सुविधायुक्त त्यो चिज लिन, र आज जुन चल्छ नि संसदमा माननीय सम्माननीय माननीय त्यो हुन होइन। म त्यो बुझाउन जान चाहँदैछु कि जनताको प्रतिनिधि सांसद भनेको यथार्थमा वास्तविकतामा तपाईँ भन्नुहुन्छ भने त्यो जनसेवक हो। त्यसको अगाडि लेखिनुपर्छ जनसेवक फलानो, जनसेवक गगन थापा। माननीय होइन, माननीय होइन। माननीय हो भने जनताको यो अन्तर हृदयमा माननीय हुन लायक भएर बस्नु पर्यो। उनीहरूले नै भन्छन्, तपाईँ आफैले भन्ने होइन। केही न कामको 3rd क्लास मान्छे मारेर ज्यान माराको मुद्दा खेप्दै गरेको अग्नि सापकोटाले
सभामुखको हैसियतले माननीय गगन कुमार थापा भन्दा गगन कुमार थापा माननीय हुन सक्दैन। आजको दिनमा उनले निर्वाचित भएर जानु भनेको जनसेवक गगन थापा हो। त्यसको काम जनसेवा हो। जनसेवाका लागि आफू निर्वाचित भएर गएको क्षेत्रमा कार्यालय खोल्नु पर्यो। जनसेवा कार्यालय क्षेत्र नम्बर 4 तल लेख्नु पर्यो जनसेवक गगन थापा। जनताका गुनासाहरू हुन्छन्, मान्छेले दैनन्दिन जीवनमा कार्यालयमा प्रवेश गर्दाखेरि जानेर नजानेर कति दुःख पाएका हुन्छन्। ती चिजहरूमा कति भुक्तभोगी हुन्छन्, कति चाहिँ घुस नखुवाइकिन काम गर्न नसकिरहेको परिस्थिति हुन्छ, कतिजनाको चाहिँ दुःख हुन्छ, पीर हुन्छ, कष्ट हुन्छ। ती सबै चिजको सहभागिता जनाउने, ती सबैको अभिभावकत्व ग्रहण गर्ने पो त त्यो सांसद भन्ने पद, जनप्रतिनिधि भन्ने पद त्यो माननीय हो। माननीय होइन। त्यो जित्ने बित्तिकै ती जनता भन्दा त्यो ठुलो भयो। आज त्यही ठुलो हुने यो जुन प्रचलन नेपालमा चलाइयो नि, माननीय जित्ने बित्तिकै आइसियोस् भन्नुपर्ने, गइसियोस् भन्नुपर्ने, भुजा जिउनार गर्नुपर्ने, खानाको सट्टा भुजा पनि परिवर्तन हुनुपर्ने, सुत्ने ठाउँ परिवर्तन हुनुपर्ने, उसको दैनन्दिन जीवनमा हिजोसम्म गरेका क्रियाकलाप सम्पूर्ण रूपमा गाडीमा हिँड्नुपर्ने, गाड पछाडि राखेर हिँड्नुपर्ने, जनताको सेवक हो भने कसले मार्छ उसलाई? किन मार्छ? किन चाहियो उसलाई पछाडि गाड? मलाई बताउनुहोस् त। अनि झुट मुट बोलिएका भरमा अमेरिकाको चाकडी गरेर, भारतको चाकडी गरेर, अन्य युरोपियन कन्ट्रीहरूको चाकडी गरेका भरमा अनि लिएर आएर पैसा उनीहरूको स्वार्थ के हो, उनीहरूले केमा किन लगानी गरिराखेका छन्, त्यसको चाहिँ विहङ्गम रूपमा चाहिँ एउटा छलफल गर्ने, विज्ञहरूसँग परामर्श गर्ने होइन। हेर्नुहोस्, यो भनेको त यदि योभन्दा बाहिर रहेछ भने यो एमसिसी भन्ने चिज मलाई 4 पाटा मुडेर नाकढुङ्गा कटाइदिनु। उहाँले ग्यारेन्टी दिनुभएको थियो सेना आएछ भने 4 पाटा आए कि आएनन्? सेना आए कि आएनन्? त्यो होइन अरे नि त, एसपीपी को कुरा गर्नुभएको होला नि तपाईँले। त एसपीपी त्यो सिग्नेचर भएको छैन अरे त। कुन सिग्नेचर? के को सिग्नेचर चाहिन्छ? यिनीहरूले पहिले गरिसके। तपाईँ मलाई एउटा कुरा भन्नुहोस्, राजालाई समाप्त गरिसकेपछि सैनिक यिनीहरूको अन्डरमा आएको, नेपालको सैनिक जो आजसम्म संसारमै विलक्षण सैनिकको रूपमा मानिन्थ्यो र नेपालीहरूका लागि पनि, हामी आम सर्वसाधारण नागरिकका लागि पनि अब नेपालमा बसेका राज्यका निकायहरू, राज्यका अङ्गहरू मध्ये हामीले विश्वास गर्न लायक एउटा अङ्ग भनेको सेना छ भन्थ्यौँ होइन हामी? हो। कसरी तपाईँ प्रधानमन्त्री त्यही कालको प्रधानमन्त्री केपी शर्मा ओली के भन्नु मलाई जानकारी नै नदिकिन, यिनीहरूको हैसियत के होला? एकछिनको लागि मानौँ केपी ओलीको त्यो भनाइलाई हामी मानौँ। के अरे रक्षा मन्त्री थिए ईश्वर पोखरेल, प्रधानमन्त्री थिए केपी ओली। त्यस्तो चतुर, त्यस्तो सर्वज्ञ, त्यत्रो सबै कुरो थाहा पाएको प्रधानमन्त्री, अनि रक्षा मन्त्री पनि त्यति धेरै मन्त्रालय सम्हालेर रक्षा मन्त्री हुन पुगेको मान्छे, सेनाको एउटा अतिरथीले, महारथीले यिनीहरूलाई आफ्नो प्रधानमन्त्रीलाई, देशको स्टेट चिफलाई, त्यस पछाडि आफ्नो मन्त्रालय अन्तर्गत मन्त्रीलाई जानकारी नदिकन त्यो चिठी लेखेर पठायो होला? तपाईँ मान्नुहुन्छ? ल पठाए भने यो देश कसले चलाएको छ? सेनाले आफू खुसी गर्यो होला कि विदेशीले यो पठा भनेर भने बापत हतार चाहिँ के अरे महारथीले त्यो लेखेर पठायो, जर्नलले त्यो लेखेर पठायो? तपाईँ एकछिन आँखा चिम्लिएर घोइरिएर सोच्नुहोस् न, यो देश कसले चलाएको छ त? त्यसपछि एसपीपीमा एग्रिमेन्ट भइसकेको हो उहिल्यै। यो त तपाईँको 62-63 को आन्दोलन जति बेला माओवादी सुरक्षित अवतरण खोजिराखेको थियो, सम्पूर्ण रूपमा जङ्गलमा एउटै लास, एउटै चियान हुने परिस्थिति निर्माण भएको थियो, त्यसैले उनीहरू चाहन्थे हाम्रो सामान्य हिसाब किताबले हाम्रो चाहिँ अवतरण हुन सकोस्, त्यसका लागि शक्ति राष्ट्रहरू आवश्यक थियो उनीहरू। एमसीसीले आएको होइन एसपीपी? एमसीसी सहित एमसीसी र एसपीपी सँगै जोडिएका यो एसिया पेसिफिक रणनीति अन्तर्गतकै कुराहरू हुन्। तपाईँहरू किन यत्रो विद्वानहरूले लेखिसके? अस्ति तपाईँको भीम रावलले अहिलेको परराष्ट्र मन्त्रीलाई चाहिँ झम्टिएर चाहिँ तपाईँको प्रमाण प्रस्तुत गर्नुभयो होइन भीम रावलले? एक शब्द बोल्न सक्नु अन्तर्राष्ट्रिय समितिको बैठकमा हेर्नुहोस् भनेदेखि तपाईँको शेरबहादुर देउवा भन्ने मान्छे त्यो अन्तर्राष्ट्रिय समितिले बोलायो, त्यो सार्वभौम संसद भन्छन् यिनीहरू, मिनी पार्लियामेन्ट, सार्वभौम संसदको एउटा अङ्ग, त्यो अन्तर्राष्ट्रिय समितिमा शेरबहादुर देउवा जवाफ दिन गएन। मलाई बताउनुहोस् किन? अमेरिका जाँदैछन्,
अनि यिनले सही गर्दैनन्, हामी थाहा पाउँछौँ। त्यसो भए गगन थापाले चारपल्ट मुण्डन गर्नै पर्ने बेला हो त यो? 100% उहाँले बोलेको कुरा सत्य हो भने उहाँ आफै चारपल्ट मुडेर निक्लिएर गए हुन्छ। या आम नागरिक अगाडि मैले जानिनछु, मैले बुझिनछु, वास्तवमा मैले पनि धोका खाएँ, यो गलत हो। मान्छेले सबै कुरा जानेको हुन्छ भन्ने हुँदैन, गल्ती गर्न सक्छ, तर त्यसको स्वीकार त गर्नु पर्यो नि। म नै सबै कुरा हुँ, म नै जम्मै कुरा हुँ, किन भन्नुहुन्छ? तपाईँले अघि भन्नुभयो नि गगन थापा भन्दा त तपाईँ जेठो होला। हो, म जेठो। उहाँसँग म कतिवटा जेसिसका कार्यक्रमहरूमा सँगै वक्ताको रूपमा गएको पनि छु। उहाँसँग राम्रैसँग चाहिँ मेरो चाहिँ यो मञ्चमै बोल्ने क्रममै बहस पनि भएको छ, चिनजान पनि छ। अब चिनजान छ, उहाँले मलाई चिन्नुहुन्छ, म उहाँलाई चिन्छु, तर अब म पार्टीगत कार्यकर्ता होइन, म कसैको चाकडी गर्ने मान्छे पनि होइन, मैले पनि खोज्दै जाने कुरा भएन। उहाँ यो अहिले तपाईँ मेरै घरमा बसेर मलाई इन्टरभ्यू लिँदै हुनुहुन्छ, यो 4 नम्बर क्षेत्र हो भनेपछि मेरो पनि सांसद हो उहाँ। तर उहाँले गरेका क्रियाकलापहरू यो देशको हितमा छैनन्, यो देश र जनताको हितमा नभएको कारणले म उहाँसँग प्रतिस्पर्धा गर्न लगभग म तयार छु। तयारी अवस्था तयार छु। अब अहिले जस्तो स्वतन्त्र रूपमा तपाईँ आउँदै हुनुहुन्छ, तर पछिल्लो समयमा विगतका सञ्चारकर्मी भन्नु पर्यो, रवि लामिछानेले अहिले राष्ट्रिय स्वतन्त्र पार्टी भनेर दल दर्ताको लागि निवेदन दिएका छन् निर्वाचन आयोगमा। अब यो घटनालाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ? म यसलाई सकारात्मक रूपमै लिन्छु। यो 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 अहिले जुन एउटा कुनै पेसामा आबद्ध भएको मान्छे जस्तो रविन्द्र मिश्रै भन्नुहोस्, हिजोका दिनमा चाहिँ बिबिसीसँग आबद्ध भएको मान्छे छँदा खाँदाको जागिर छोडेर नेपालमा पोलिटिक्स गर्छु भनेर आउनुभयो। त्यसको पछाडिको कारण के अरे रविन्द्र मिश्रको महत्त्वाकांक्षा होइन, त्यो सुख सुविधा र त्यो भौतिक रूपमा प्राप्त हुने त्यो जुन सम्पत्ति छ अथवा सुरक्षा के भन्छ सुविधा छ, त्यो चिज हेरेर उहाँहरू आउनुभएको जस्तो मलाई लाग्दैन। किनभने त्यहीँभित्र उहाँहरूको पेसामा उहाँहरू जुन अब्बल देखिनु भएको छ, अब्बल गरिराख्नु भएको छ, त्यहीँभित्र उहाँहरूले आफ्नो भविष्य निर्माण गर्न, आफ्नो सुरक्षित जीवन सञ्चालन गर्न, आफ्ना छोराछोरीहरूको भविष्य त्यसैबाट बनाउन सक्नुहुन्छ। तर किन आउनुभयो? एउटा चेतना भएको मान्छेलाई नेपालको वस्तुगत र वस्तुनिष्ठ जुन अवस्था छ नि, त्यसलाई सरर हेर्दाखेरि यहाँभित्र एकदमै नराम्रोसँगले दुख्छ, मुटु दुख्छ। तपाईँ आजको परिस्थिति हेर्नुहोस् त, मन्त्री पद पाउनको लागि तपाईँका कयौँ वर्षसम्म चाहिँ पार्टीको नेतृत्व गरेर बसेको मान्छे पार्टी फुटाएर 4 जना 5 जना आफ्ना मन्त्री बनाउन पाउँदाखेरि फुटेर जान्छ। त्यो संस्कारै बसिसक्यो। तपाईँ एउटा र्याले प्रधानमन्त्री बनाउँदाखेरि मोज गर्न पाइन्छ, यसलाई उठ बस भन्दा बस गराउन सक्ने स्थिति सिर्जना हुन्छ भनेर विदेशीहरूले त्यस्तै मान्छे छानेर प्रधानमन्त्री बनाइन्छ। त्यही प्रधानमन्त्रीको अगाडि पछाडि यसरी झुन्डहरू यी के भन्छ यी झुन्ड मुसुन्ड यी सबै वरिपरि बसेर थपडी पड्काउँछन्। सर्वाङ्ग नाङ्गो छ उहाँहरूको नेता, सर्वाङ्ग नाङ्गो छ यो देशको प्रधानमन्त्री सम्पूर्ण रूपमा। भ्रष्टाचारको क्षेत्रमा हेर्नुहोस्, कुनै पनि तपाईँको यस्तो संस्था छैन नेपालमा आज जहाँ तपाईँले गर्व गर्न तपाईँको काम सरल र सजिलो तरिकाले निकालेर लिएर आउनुहोस्। हुँदा तपाईँले हिजो एउटा न्यायाधीश र वकिलको अडियो हेर्नुभयो, करोडौँको त्यो प्रतिनिधि, त्यो अडियो प्रतिनिधि पात्रको मात्रै हो। नेपालमा तपाईँको यो के अरे पार्टीको झोला बोके बापत, पार्टीको क्याडर भए बापत, पार्टीका नेताहरूलाई खुसी पारे बापत तपाईँ सर्लक्क न्यायाधीश भएर बसेका सबै 100% मान्छेको क्रियाकलाप त्यही हो। कुनै दिन यो होटलमा पनि 4 जना 5 जना न्यायाधीशहरू, यहाँ वरिपरि सबै यहाँ छिमेकीहरू सबैलाई यो कुरा थाहा छ, यहाँको होटलमा एउटा त्यो छुट्टै रुम थियो, गोप्य रुम थियो, त्यहाँ वकिल र न्यायाधीशहरू बसेर भोलि हुने मुद्दाको बारेमा चाहिँ यही निर्णय हुन्थ्यो। त्यो अनुभव मैले पनि हेरेको छु, मैले देखेको छु। जब अदालत नै भ्रष्टाचारमा गएपछि बाँकी के र मैले त्यही भन्दै थिएँ। अब केही पनि रहेन। अदालतलाई हेर्ने को? त्यसैले मेरो उम्मेदवारी तपाईँ मलाई जोड दिइरहनु भएको छ नि, तेरो उम्मेदवारी गगन थापा जस्तो गरुङ्गो मान्छे, हेभी वेट। मेरो लागि त गगन थापा त अहिले सबभन्दा सजिलो त्यस्तो पात्र हो जसलाई मैले धेरै मेहनतै गर्नु पर्दैन होला जस्तो लाग्छ। खोइ ती आवाजहरू, खोइ ती आवाज बुलन्द रूपमा यी सबै गए गुज्रेका घटिया क्रियाकलापहरू बन्द गर्नका लागि
उहाँ सशक्त भएर उभिएको खोइ मलाई बताउनुहोस्। ए शेरबहादुरजी, तपाईँले भारतीय प्रधानमन्त्री मोदीका अगाडि जस्तो किसिमको यो नेपालको शिर निउरिने गरेको हरकत देखाउनु भयो, तपाईँ प्रधानमन्त्रीमा बस्न मिल्दैन, तपाईँ छोड्नुहोस् उहाँले भन्नुभयो। पार्टीमा चाहिँ अनुशासनको कारबाही हुन्छ होला नि त पार्टीभित्र। कि मैले भने त केपी ओली जति बेला चाहिँ किडनी खराब भएर बस्नु भएको थियो, किन केपी ओली भन्दा गतिलो यो देशलाई 18 घण्टा खट्ने खालको यो एमाले भित्र कुनै प्रधानमन्त्री हुन लायक मान्छे छैन भनेर त मैले त बोलेँ त। छोडिदिएँ नि पार्टी, के फरक पर्छ? सत्य बोल्दा, निष्ठा र एउटा चाहिँ उसमा सत्यमा आधारित भएर बोल्दा के फरक पर्छ? छोड्दाखेरि के फरक छ? यो देशमा मैले धेर थोर भए पनि लगानी गरेको होला। मेरा छोराछोरीहरू यो देशका लागि आज चाहिँ तपाईँका भारका रूपमा छैनन्, सक्षम बनाएँ होला, पढाएँ, लेखाएँ, सबै चिज गरेँ। गगन थापाको भन्दा मेरो यो देशमा लगानी कुन ठाउँमा कमजोर छ भन्नुहोस्? यो देशको चाहिँ एउटा निर्दलीय तानाशाही पञ्चायती व्यवस्था भन्नुहुन्छ भने गगन थापा बच्चा थियो होला, त्योभन्दा अगाडि नै म विरोधमा थिएँ। यति नै हो। मसँग पार्टीको सपोर्ट छैन, मसँग पैसा छैन। यदि पैसाले र पार्टीको झुटमुटले नै चुनाव जित्ने चाहिँ यो अवस्था कायम रहन्छ भने मैले के गर्न सक्छु र? म हवस् भन्छु नि, त्यति बेला छोडिदिन्छु म पनि। तर मलाई लाग्छ अब जनतामा एक खालको यो चेतनाको विकास भइसकेको छ। यी भुइँफुट्टाहरू सडकमा ढुङ्गा हानेका भरमा, अस्थिरता सिर्जना गरेका भरमा, चाहिने नचाहिने बोलेका भरमा, एउटा पनि राष्ट्रलाई राम्रो हुने काम नगरेका मान्छेहरूलाई यिनीहरूले बोले भन्दैमा मान्छेले भोट दिन्छ जस्तो मलाई लाग्दैन। भएको अबको संसदीय निर्वाचनमा फेरि पनि मासु भात रक्सी खुवाएर चाहिँ मत जित्ने लहर अहिले पनि आउन सक्छ पनि भन्दैछन् कतिले। मलाई लाग्दैन। त्यसरी जनताले हाल्दैनन्। तपाईँ खुवाउनुहुन्न? वर्ष त भाव हेर्नुहोस् कसले खुवाउँछ? म भन्छु सुन्नुहोस्, मसँग यदि कोही मान्छेले त्यसरी खुवाउँछ भने किन खुवाउँछ? त्यसमा उसको स्वार्थ हुन्छ। तपाईँ राम्रोसँग बुझ्नुहोस् यो कुरा। उसले त्यो जितेर गइसकेपछि जति खर्च गरेको छ त्यसको कैयौँ गुणा बढी उठाउन असुल गर्न कोसिस गर्छ। मलाई त जितेर गएर उठाउनु छैन। तपाईँलाई आजैको मितिमा मैले 4 नम्बर क्षेत्रको उम्मेदवार हुँ भन्दै गर्दा म सार्वजनिक सबैले सुन्ने गरी रेकर्ड गर्नका लागि म चाहिँ अनुरोध गर्छु, मैले चुनाव जितेर सांसदको रूपमा संसद भवन प्रवेश गर्नुपर्दा म जनसेवक भएर प्रवेश गर्छु, नम्बर 1। नम्बर 2, सांसदका लागि सरकारले प्रदान गरेको जुन सुविधाहरू छन्, भत्ता होला, तलब होला, अरू के सुविधाहरू छन्, त्यो सबै सुविधाहरू म लिन्न। म त्यो लिन्छु, तर त्यो कहाँ खर्च गर्छु? यही क्षेत्रमा जनसेवा कार्यालय भनेर खोल्छु, त्यसैको एउटा खाता बनाउँछु। त्यहीँभित्र काम गर्ने कर्मचारीहरू यहीँका जनताको सेवाका लागि त्यो मैले प्राप्त गरेको जुन पैसा छ त्यो त्यही खातामा हुन्छ। त्यहीँका मैले चलाउने होइन, त्यहीँको कर्मचारीहरूले त्यो खर्च गर्छ, पारदर्शी रूपमा खर्च गर्छ। यहीँका दुःख सुख भोगेका दुःखमा त्यो पैसा सहयोग हुन्छ, सुखमा सहभागी हुन त्यो पैसा खर्च होला। कसैको छोराको हात भाँचिएला, खर्च गर्न नसक्ने परिस्थिति होला, नेपाल यही हो। कसैले 4 आना पैसा कतै दिँदैन, अङ्गभङ्ग भएका अपाङ्गहरू होलान् यो क्षेत्रभित्र, तिनीहरूलाई कसैले म त तिनीहरूको प्रतिनिधि पो त। तिनीहरूको सुख दुःखको चाहिँ नेतृत्व गर्ने मान्छे होइन म। अनि मैले त्यो पैसा मैले लिने हो भने न मैले अहिले खर्च गर्ने, त्यो पैसै म लिन्न। एकै पैसा म छुँदा पनि छुन्न, त्यो जस्ताको तस्तै ट्रान्सफर गरिदिन्छु त्यो जनसेवा कार्यालयमा। अनि मैले अहिले मेरो आफ्नो गोजीबाट म किन खर्च गर्छु मलाई बताउनुहोस् त? मसँग छ, मलाई पुग्ने, म बाँचुन्जेलसम्म पुग्ने। मेरा छोराछोरीहरूले पनि मेरो लागि गर्नु पर्दैन। उनीहरूलाई मैले सक्षम बनाइदिएको छु। उनीहरू आफ्नो ठाउँमा छन्, पढे लेखे, कोही डक्टर भए, कोही वकिल भए, कोही ब्याङ्कर भए, राम्रो कमाएर बसेका छन्, अभाव गरिरहेका छन्। मलाई पुग्ने सम्पत्ति मैले बाँचुन्जेलमै मैले आर्जन गरिसकेको छु। मलाई चाहिँदैन भने यो देशको कुनै पनि चिज मलाई चाहिने भए यत्रो वर्ष कोही तपस्या गरेर बस्छ, त्यत्रो वर्ष अगाडि राजनीति गरेको मान्छे। म के ठान्थेँ भने मभन्दा अब्बल यिनीहरू छन्, मभन्दा राम्रा यिनीहरू छन्, यिनीहरूले गएर यो देशका लागि काम गर्छन्, यिनीहरूले गएर यो देश बनाउने हो, मैले त ताली पड्काउने हो। खोइ ताली पड्काउने ठाउँ सिर्जना भयो। त्यसैले म त यी सबैको तपाईँलाई म भनौँ, अस्ति मलाई एकजनाले फोन गर्नु विदेश, दाइ तपाईँ एक्लै जितेर गएर त के गर्नुहुन्छ भन्नु। मैले भने 100 वटा माटाको भाँडो फुटाउनलाई एउटा मुङ्ग्रो काफी हुन्छ, धेरै चाहिँदैन।
मलाई पहिला प्रवेश त गर्न देऊ, म पोडियममा उभिन। अनि उसले मलाई भन्यो जम्मा 3 मिनट पाउनुहुन्छ बोल्न। 3 मिनट त त्यो भित्र प्रमुख जनसेवकले दिने समय हो मलाई। त्यहाँ बोल्न पाइनँ भने बाहिर सडकमा त बोल्न पाउँछु नि। त्यही कम्पाउन्डमा पनि मिडियासँग बोल्न पाएँ। म त बकाइदा कम्पाउन्डमा बाहिर निक्लेर मलाई भित्र बोल्न दिएनन्। अब यी दलले मात्रै यिनीहरूको भागभण्डा यहाँभित्र यस्तो हुँदो रहेछ, म त स्वतन्त्र। त्यसैले मेरा जनताका आवाजहरू बोल्नु थियो, मलाई बोल्न दिएन, त्यसैले म बोल्छु। तपाईँ आज हेर्नुहोस्, उपभोक्ता कानुनलाई संशोधन गर्नुपर्छ कि उपभोक्ता कानुन कार्यान्वयनका लागि चाहिँ सशक्त भूमिका। हामी हरेक दिन भान्सामा खानै नहुने चिज खाएर बसेका छौँ। यो राज्यको दायित्व होइन, यो राज्यले गर्नु पर्दैन। आज तपाईँ यिनीहरू पेट्रोलको भाउ बढाएर यो प्रदेशको कुनै अर्थ पनि छैन, वर्थ पनि छैन। म 50 चोटि मैले चाहिँ भनिसकेँ, एउटा प्रदेश सांसदलाई मसँग ल्याएर तपाईँ अब उनीहरूको कार्यकाल सकिन आँटो मसँग कुरा गराउनुहोस्। यो 5 वर्षमा उसले कति तलब भत्ता खायो, कति सुविधा ग्रहण गर्यो र यो देशलाई के दियो? जुन चिजको कुनै प्रयोजनै छैन, जम्मा जम्मी कार्यकर्तालाई त्यो थानको लगाउन भागभण्डा दिएर चाहिँ तिमीले गरी खाऊ भनेर दिने अंश दिए जस्तो यिनीहरूको बाउको वीरता हो यो। किन राख्नु पर्यो? आज देश श्रीलङ्काको बाटोमा गयो भन्छ देशको गभर्नर, कसैलाई चिन्ता छैन। तपाईँ आफै दल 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 बहुदल, के को बहुदल? तपाईँको अहिले अर्थमन्त्रीले अस्ति एउटा भनेको तपाईँले चाहिँ ऋषि धमलासँग भन्दै थिए कि एमाले को मसँग चाहिँ त्यहाँको के अरे सीसी क्यामेरा हेर्ने, एमाले को हो भन्ने अर्थमन्त्रीलाई थाहा छैन त? कहाँ छ दल? यो बहुदलीयता कहाँ छ? यो संविधान अन्तर्गतको क्रियाकलाप कहाँ छ? मलाई देखाउनुहोस् त। गुन्डा शैलीमा, गुन्डाको शैलीमा त्यसले भन्ने बित्तिकै देखाउनु पर्छ भन्ने छ। जबकि संविधानमा सूचनाको हक भनेको एउटा नागरिकले मागे पनि पाउँछ, होइन? तर एमाले आज संसदको सबभन्दा ठुलो दल हो, प्रतिपक्षी हो, प्रमुख प्रतिपक्षी। तर त्यसले माग्यो भन्दैमा दिनुपर्छ। कस्ता मन्त्री छन्? यही हो त हामीले गर्व गर्ने हाम्रा मन्त्री, हामीले गर्व गर्ने लोकतन्त्र, हामीले गर्व गर्ने गणतन्त्र यही हो। ताली पड्काएर बसौँ। कमसेकम मैले दिएको भोट दिएको मान्छे गलत छानेर पठाएछु, यसले मैले सोचे अनुसारको काम गर्न सकेन, हामीले यसलाई जुन रूपमा पठाएका थियौँ त्यो भएन, यसलाई फिर्ता बोलाइ पाऊँ, त्यो पनि पाइँदैन। अहिले उठेका जति पनि दलका चाहिँ उम्मेदवारहरू छन्, यी उम्मेदवार मलाई कुनै पनि मन परेन, म मत दिन्न भन्न पनि पाइँदैन। खाए खा, नखाए घिच। यो मनपरी होइन, यिनीहरूको मनपरी हो कि होइन? यो सर्वोच्च अदालतको प्रधान न्यायाधीशमाथि महाअभियोग संसदले अहिले पनि लगाएको छ। कति महिना भयो? यदि ती मान्छे फटा हुन्, भ्रष्टाचारी हुन्, गलत गरेका छन् भने उनलाई समातेर कारबाही अगाडि बढाउनु पर्यो। उनले गरेका दण्डित गर्ने अपराध गरेका छन् भने दण्डित गर्नु पर्यो। जम्मा जम्मी उनलाई न्याय गर्नबाट, न्याय सम्पादन कार्यबाट रोक्नका लागि भनेको आफू अनुकूलका मान्छेहरू स्थापना गर्नका लागि हटाए जस्तो देखिरहेको छ आज। ल हेर्नुहोस् त, अस्ति प्रदीप गेवालीले भन्दै थिए, प्रतिपक्षी दल, प्रमुख प्रतिपक्षी दलका मान्छेले, कि उनको त्यो छलफल अगाडि बढाउनलाई चाहिँ कसैले चासै दिएन भन्दै थिए। यसै गरी चल्छ त यो देश? यस्तै हो। तपाईँको 1.5 वर्ष सिनियर आइजिपी, एआइजीमा 1.5 वर्ष अगाडि एआइजी भएको उसैले फुली लगाइदिएको मान्छे, जम्मा जम्मी तपाईँको उही नाम नखुलेको कालो पदार्थ भनेर पहिला दिपेन्द्रकामा चाहिँ त्यो ल्याएका थिए नि, नाम नखुलेको कालो पदार्थ हो। त्यस्तै के कालाहरूको जमघट भेटघाट पछाडि सर्लक्क लिएर आएर राखेको छ। सर्वोच्च अदालतमा बिचराले गएर मुद्दा दायर गरे। यदि यो सरकारको काम कारबाही ठिक हो भने उनको अरू के दाबी छ र? म 1.5 वर्ष सिनियर, मैले लगाइदिएको फुली, म उनैका अन्डरमा बसेर कसरी काम गरौँ? त्यति नै हो। त मिल्छ मिल्दैन त्यो त जम्मा मेरो लागि हो। म न्यायाधीश हो भने 1 घन्टाभित्र त्यो फैसला गर्ने मुद्दा हो। अब अहिले के गरिँदैछ भन्दा सार्दै लगेर साउन 20 गते कतिमा ऊ रिटायर हुन्छन् अरे। त्यो अब उनले पाउँछन् भनेर फैसला गरौँ, यता शेरबहादुरले फेरि महाअभियोग लगाउला, माथि उताबाट चाहिँ महारानीबाट फेरि आदेश सिर्जना होला।
यी अरू सांसदहरू भनेको त दलका सांसदहरू भनेको त ढोडाका तोकमा जस्ता हुन्। यिनीहरूको त पहिल्यै सही गरेर लिइसकेको हुन्छ। के प्रयोजनका लागि लिएको मलाई त थाहा छैन। अर्कै प्रयोजनलाई लिए भन्थे यसमा पो रहेछ भनेर त तपाईँ हामीले कयौँचोटि सुनेका छौँ, छ कि छैन? अब हेर्नुहोस्, अहिले आएर त्यो मुद्दा सार्दै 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 प्रहरी जस्तो मुलुकको कानुनलाई एउटा बाटोमा, एउटा ट्र्याकमा, एउटा चाहिँ तपाईँको फेरि यो ल एन्ड अर्डर कायम गर्ने सन्दर्भमा उनीहरूको फेरि त्यो जुन एउटा प्रहरी फौजी सङ्गठनभित्रको एउटा अनुशासन हुन्छ, हरेक कुरा हुन्छ होइन, त्यसलाई गिजोलेर आजसम्म त्यो फैसला हुन पाएको छैन। अब 13 गतेदेखि फेरि अर्को सारेर कति गर्दै गर्दै उनको साउन्ड त्यो रिटायर हुने त्यो पुर्याइदियो, त्यस पछाडि सिद्धियो। प्रसादजी, मैले अघि प्रश्न जोडेँ, जुन तपाईँले अब यो अहिले जति पनि कुराहरू गर्नुभयो अहिलेको अवस्थामा आफ्नो समीक्षागत दृष्टिकोण राखिरहनु भएको छ। जस्तो अब म फेरि पनि यहीँ आएँ, जस्तो तपाईँ एउटा स्वतन्त्र रूपमा अगाडि बढ्दै हुनुहुन्छ 4 नम्बर क्षेत्रमा, त्यो आवश्यकता महसुस गर्नुभयो। अब म टुलु चुप लाएर अब यी गतिविधिहरू हेर्न सक्दिनँ भने तपाईँको धारणा। मैले रविजीकै प्रसङ्ग जोडिरहेको छु मैले, किनभने स्वतन्त्र र रविजी दुईवटा खालका कुरा अहिले बजारमा आए क्या, राजनीतिक वृत्तमा यो कुराहरू आए। अब कतिले भन्दैछन् रविजीले स्वतन्त्र आएको भए पनि हुन्थ्यो, उहाँसँग हामीलाई पनि केही अपेक्षाहरू थिए, त्यही ठिक हुन्थ्यो पनि भनिरहेछन्। कतिले के भन्दैछन् भने समानुपातिक भन्ने पनि हुन्छ, एउटा ठुलो सङ्ख्या त मेजोरिटी हुन्छ, एउटै सोच भएकाको सङ्ख्या बढाउन मद्दत गर्छ, दल पनि ठिकै छ नि भन्ने पनि छन्। कोही स्वतन्त्र ठिक छ भनिरहेछन्, कोही दल पनि ठिकै छ भनिरहेछन्। फेरि कोहीले चाहिँ यो स्वतन्त्र भन्ने नाम किन राखेको दलमा भनेर फेरि उजुरी लिएर पनि निर्वाचन कार्यालय चाहिँ गइरहेछन्, आयोगमा गएका छन्। यसलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ? हेर्नुहोस्, अब यो स्वतन्त्र राख्नु हुन्थ्यो कि हुँदैन थियो निर्वाचन आयोगमा पुगेको कारणले, त्यो कानुनी हिसाबले त्यो मलाई थाहा छैन, त्यो गर्नेले निकायले गर्ने कुरा हो, गर्ला, त्यो ठुलो कुरो भएन। रवि जस्तो मान्छे राजनीतिमा प्रवेश गर्नु राम्रो कुरा हो। रविसँग संसारभरि यो मुलुकका मात्रै नभएर बाहिर रहेका नेपालीहरूमा पनि एउटा आशाको त्यान्द्रो, निकै ठुलो आशाको अनुभूति मैले गरेका छु। धेरैले आशा गरेका छन्। मसँग पनि प्रत्यक्ष कुराकानी हुँदाखेरि रवि लामिछानेका सन्दर्भमा मान्छेले ठुलो यो मान्छे चाहिँ केही गर्छ, यसले गर्न सक्छ भन्ने कुरा हो। त्यसैले गर्दाखेरि यो सिधा कान पक्ड्यो कि घुमाएर कान पक्ड्यो भन्ने पक्षमा म छैन। मैले रवि लामिछानेको उपस्थितिलाई, राजनीतिक उपस्थितिलाई बडा राम्रो र सकारात्मक रूपमा लिएको छु। उहाँ कहाँबाट उठ्नुहुन्छ, मेरो ताकतले भएसम्म मैले उहाँलाई सहयोग गर्ने कुरा हो, मैले सकेको म सहयोग गर्छु। भोलि उहाँ स्वतन्त्रै हो, उहाँले आज पार्टी दर्ता गर्नुभयो, तपाईँले उहाँ कुनै पार्टीमा जानुभएको भए पनि विरोध हुन्थ्यो। अहिले नेपालमा अफर त आएका थिए अरे, जानकारीमा आयो। म जस्तालाई त धेरै अफर आयो भने उहाँलाई त झन् कति आयो त्यो कुरै छोडिदिनुहोस्, धेरैले अफर गरिसकेका कुरा हो। मलाई त आयो, उहाँलाई नआउने कुरा हुन्छ। त्यसैले उहाँले पार्टी खोल्नुको पछाडिको कारण भनेको संसदमा अलि बलियो उपस्थिति, स्वतन्त्रहरूको, देशप्रति चिन्ता गर्नेहरूको, देशलाई माया गर्नेहरूको अलि बलियो उपस्थिति होस् भन्ने भन्दा बाहेक त अरू के हुनसक्छ र? अरू त मलाई लाग्दैन त्यस्तो केही होला जस्तो। त्यसैले पार्टीको झोला बोकिरहेका, पार्टीको अनुशासनभित्र रहेका, पार्टीको स्वार्थभन्दा बाहिर निक्लिन नसकेका मान्छेहरूले अब आफ्नो भोट काटिने भयो समानुपातिकमा। स्वतन्त्र भए रवि लामिछाने मात्रै जित्थ्यो। अब पार्टी नै खोलेर आइसकेपछि त रवि लामिछानेले चाहिँ यो समानुपातिक, त्यो समानुपातिकको पनि केही पनि अर्थ छैन। त्यो हटाइदिनु पर्ने हो वास्तवमा, त्यो राख्नु नहुने हो। कि त देशलाई पूर्ण समानुपातिकमा लिएर जाऊ, पूर्ण समानुपातिक दलले पाएको भोटको आधारमा तिमी चाहिँ मान्छे राख, होइन भने यो आधी उधी फलानो चिलानो ढिस्कानो यो लालिपप यो तिम्रा चाहिँ हरुवा चरुवालाई लिएर आएर त्यहाँ चाहिँ त्यो लेखेको कुरा बोल्न पनि नजान्ने, पढ्न पनि नजान्ने, अर्थ नपर्थका त्यस्ता चाहिँ ती ढोडका तोकमा ल्याएर राख्नुको अर्थ म देख्दिनँ। वास्तवमा त्यो अर्थ छैन। तथापि आजको त्यो चिजलाई त रवि लामिछानेले बदल्न सक्दैनन्, त्यो हटाउनु पनि सक्दैनन्। उनको मनमा त लागेको होला। त्यसले गर्दाखेरि रवि लामिछानेले त्यही चिज देखेर समानुपातिक मतबाट केही थप सांसदहरू आउन सक्छन्, एउटा संसदमा बलियो उपस्थिति हुन्छ, स्वतन्त्रहरूको यो लहरको बिचमा अरू पनि 8-10-20 जितेर स्वतन्त्रहरू आउलान् भनेपछि एउटा निर्णायक शक्ति निर्माण गर्न सकिन्छ कि भन्ने सकारात्मक सोच नै होला
भन्ने मलाई चाहिँ लाग्छ यो कुरामा। अब अन्तिममा तपाईँलाई अहिले हामीलाई हेर्नुहुने जति पनि दर्शक हुनुहुन्छ उहाँहरूलाई अब तपाईँको उम्मेदवारीको सम्बन्धमा अन्तिममा के भन्न चाहनुहुन्छ? म त यति भन्छु, मलाई विश्वास गरिदिनुहोस्, म एउटा सच्चा प्रतिनिधि, जनताको सेवक कस्तो हुन्छ भन्ने कुरा म वास्तवमा यी सबैलाई देखाउन चाहन्छु, ताकि मलाई देखेर यिनीहरूको घैँटामा पनि घाम लागोस्। संसदभित्र एउटा सांसद कति शक्तिशाली हुँदो रहेछ त्यो देखाउन सक्छु भन्ने मलाई लागेको छ। त्यसले गर्दाखेरि तपाईँहरू मलाई मत दिनुहोस्। यो देश सधैँ हामीले त आफ्नो जीवन यस्तै उस्तै गरेर समाप्त गऱ्यौँ, यी फुलियो, 58 वर्षको भएँ, अब कति नै जीवन त्यति लामो जीवन होला र, तर पनि हाम्रा सन्ततिहरूका लागि हामी एकदमै बेकममा, हाम्रा बाउबाजेहरू कति बेकममा रहेछन्, यो आजको इतिहास त लेखिन्छ। यो सबै हेर्दाखेरि हामीलाई थुथु गर्ने स्थिति हाम्रा छोरा नातिको नहोस्। म सबैलाई विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु, मलाई मात्रै होइन, देशभरि स्वतन्त्रका रूपमा यदि म सच्चा जनप्रतिनिधि र जनसेवकको रूपमा म उपस्थित हुन्छु भनेर आउने, स्वतन्त्र सांसदको उम्मेदवारी लिएर आउने जो कोहीलाई पनि भोट दिनुहोस्, त्यसको उपस्थिति यो संसदका लागि, यो संसदमा हुन सक्यो, जति बढी सङ्ख्यामा हुन सक्यो त्यति यी अकर्मण्य दलहरूका लागि झापड पनि हुन्छ। यिनीहरूलाई सच्याउनलाई चाहिँ एउटा राम्रो कदम पनि हुनसक्छ र यो देश हितमा संसदलाई पनि बाध्य पार्न र राज्यका जति पनि निकायहरू आज भ्रष्टाचार र चाहिँ गए गुज्रेको परिस्थितिमा चाहिँ व्यवस्थापूर्वक बाँचेका होलान्, गएका होलान्, यिनीहरूलाई एउटा ठिक ठाउँमा ल्याउन पनि मद्दत गर्छ। त्यसैले कसैका कुरा नसुन्नुहोस्। म विशेष गरेर विदेशमा बसेका मेरा भाइ बहिनीहरूलाई अहिले एउटा चारो हालेको छ, यो गगन थापाले र विश्वप्रकाशले चाहिँ गर, यो बडा विचित्रको चाहिँ आज यो चुनावको मुखमा आएर विदेशमा बसेका नेपालीहरूले पनि भोट हाल्न पाउनुपर्छ, जबकि यो कुरा चाहेको भएदेखि धेरै अगाडि नै उहाँहरूले गर्न सक्नुहुन्थ्यो। यो अहिले हुँदैन, यो सम्भव छैन। तर उहाँहरू विदेशमा बसेका नेपालीहरूको बारेमा मैले बोलिदिएँ भनेर देखाउनका लागि र त्यो विदेशमा बसेको जुन बालेन शाहलाई विदेशबाट चाहिँ आफ्ना बाउआमाप्रति जुन एउटा दबाब सिर्जना गरेर भोट दिलाउन सक्षम भए नि हाम्रा भाइ छोराछोरीहरू, त्यो चिजलाई ब्लक गर्न रोक्नका लागि उहाँहरूले फेरि एउटा चारो फाल्नु भएको छ। त्यो त्यतातिर तपाईँहरू नफस्नुहोस्। विदेशीलाई भोट हाल्न दिनुपर्छ। त्यो सशक्त आवाज हामी गयौँ, भोलि जितेर जतिजना जान्छौँ हामी उठाउँछौँ, हामीले गर्न सक्ने गर्छौँ, दिनुपर्छ। त्यो पाउनै पर्छ। विदेशमा बसेका नेपालीहरूको रेमिटेन्स 3 महिना 4 महिना 5 महिना घट्दाखेरि आज मुलुक श्रीलङ्का हुने अवस्थामा पुग्यो भन्छ गभर्नर है। कति ठुलो योगदान रहेछ तिनीहरूको। तर तिनीहरूप्रति तिनीहरूले पठाएको पैसालाई यदि उत्पादनशील क्षेत्रमा राज्यले दृष्टिकोण बनाएर लगाएको भए सायद आज यो 15-20 वर्षको अवधिमा ती विदेशमा बसिरहनु पर्दैन थियो होला। उनीहरूले कमाएर पठाएको पैसाले यहीँ स्वदेशमा हजारौँको सङ्ख्यामा रोजगारी सिर्जना गर्न पनि सकिन्थ्यो होला। त्यतातिर कोही गएको छैन। त्यसैले यो लालीपप जुन विदेशमा बसेका जुन परिश्रम गरिरहनु भएको छ नि, उहाँहरूले यसमा आफू भुलिने काम नगर्नुहोस्। तपाईँहरू त्यसमा नलाग्नुहोस्। यी सबै फटा यिनीहरूले जाल झेल झुटो नाटक प्रपञ्च रुन्छन् पनि। भोलिका दिनमा आफू हार्ने परिस्थिति आयो भने रुँदै इन्टरभ्यू देलान्, त्यो पनि हेर्दै जानु होला। तर त्यसमा नलाग्नुहोस्। म नेपालभरि रहेका यो देशलाई माया गर्ने र विदेशमा बसेर श्रम बेचेर यो मुलुकलाई बचाउने सम्पूर्ण भाइ बहिनीहरूलाई यही प्रार्थना गर्न चाहन्छु, तपाईँहरू कसैका कुरा नसुन्नुहोस्। यो स्वतन्त्र भनेको एउटा अभियान हो। यो स्वतन्त्रको अभियानलाई साथ दिनुहोस्। कमसेकम हामी 20-25 जना मात्रै पनि यदि संसदमा हाम्रो उपस्थिति भयो भने तपाईँहरूले गर्व गर्न लायक संसद हामी बनाएर देखाउँछौँ। यसमा तपाईँहरू विश्वस्त हुनुहोस्, सहयोग गर्नुहोस्। म यति नै भन्छु। धन्यवाद। धन्यवाद तपाईँलाई पनि।